आकाशवाणी खरसाङको समाचार एकांश र गोर्खा जनपुस्तकालय खरसाङको संयुक्त आयोजनामा शनिबार खरसाङमा स्वच्छता नै सेवा अभियान अन्तर्गत सचेतना कार्यक्रम सम्पन्न भएको छ। गोर्खा जनपुस्तकालय भवनको पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न कार्यक्रमलाई आकाशवाणी खरसाङको प्रसारण निष्पादक मनन तामाङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा गोर्खा जनपुस्तकालय खरसाङको अध्यक्ष रविन कुमार प्रधान उपस्थित रहेका थिए। पत्रकार हनुक थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयको मूल सचिव विनोद रसालीले राखेका थिए। कार्यक्रममा स्वच्छता नै सेवा अभियान कार्यक्रमको उद्देश्य र औचित्य विषयमा आकाशवाणी खरसाङको समाचार विभागका प्रभारी अशोक चौरासियाले वक्तव्य राखेका थिए। कार्यक्रममा विशिष्ट अतिथि आचार्य केशव मिश्र र सभाध्यक्ष आकाशवाणी खरसाङको प्रसारण निष्पादक मनन तामाङले पनि वक्तव्य राखेका थिए। कार्यक्रममा रचिता छेत्री अजित बियोगी र आरती ठकुरीले कविता र गजल वाचन गरेका थिए। कार्यक्रममा समाचार वाचक विश्व सुब्बाले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ समाजसेवी तिलक शर्मा अनि गोर्खा सांस्कृतिक संस्थान खरसाङकी सचिव प्रणीता मुखिया घिसिङ पनि उपस्थित रहेका थिए। अल्मलिएको व्यवस्थामा अल्छिएको सम्बन्ध हिजोमा थामिएको वर्तमान तिमी त्यही तर भावना बदलिएछ सम्बन्ध हाम्रो कर्तव्यसँगै मिलिएछ माया बलियो पार्न हो कि माया बलियो पार्न हो कि निभाएको रीति समूहको झुन्डमा जिउन जीवित छौ कि सँगै जुनी काट्नलाई या एकअर्काको हत्या गर्न हाम्रो विचारहरूले पनि अब आपस्तमा विपरीत कुराहरू सार्दैछन् सम्बन्धको अर्थ तिमी अनि म होइन सम्बन्धको अर्थ तिमी अनि म होइन सम्बन्ध विचार सोच भावना होइन रहेछ सम्बन्ध किताबका शब्दहरू हुन् याद हुन् जीवित हुन्छ अक्षर जहाँ कथा हो यात्रा हो माया त जुड्ने छुट्ने साथी सम्बन्ध परिभाषा जीवनको धन्यवाद छोटै त म अनि कविता यात्रा नै त थियो साथ नै नरहे यात्रा नै त थियो साथ नै नरहे हातहरू किन चाहियो र कति मान्छे जस्तै देखिने मुर्खुटाहरू मुर्खुटा जस्तै देख्ने मान्छेहरू अस्तु सेलाउनु छ आधा जीवनको बौरिएर कुद्नु छ र लेख्नु छ नयाँ जीवनको नौलो नम्र व्यथा सुमसुमाएर हेर्नु छ चाम्रो मुटु लेख्नु छ नारीवाद जातिवाद आदिको कुराहरू सिलिन्डर सकिएर उभिएको भान्साले धुवामा रुमालिएर हेर्दैछ मेरो अनुहार म हेर्दैछु बाटो जहाँबाट हावा आउन खोज्दैछ म धोका थुन्दैछु सोच्दैछु जागिरहोस् म भित्र कविता म मरे पनि कविता मर्न हुन्न म भित्रको कविता जस्तै आइरहन्छु बेला बेला कविता लेख्दै कविता भन्दै म अनि कविता धन्यवाद मुख्य अतिथिको रूपमा गोर्खा जन पुस्तकालयका अध्यक्ष महोदय श्री रविन्द्र प्रधानज्यू र अन्यान्य पदाधिकारीहरू आज स्वच्छता नै सेवा यस विषयमा हामीले एउटा सानो कार्यशाला गरिरहेका छौँ। 2 अक्टोबर 2014 प्रधानमन्त्री नरेन्द्र मोदीजीले एउटा देशको जनता समक्ष एउटा सङ्कल्प राख्नुभयो त्यो सङ्कल्प थियो स्वच्छ भारत बनाउने र वास्तवमा त्यो सङ्कल्प प्रधानमन्त्री नरेन्द्र मोदीको होइन त्यो वास्तविक सपना र सङ्कल्प थियो महात्मा गान्धीजीको र महात्मा गान्धीजीले स्वयं स्वभाव र संस्कारमा स्वच्छतालाई अपनाउनु भएको थियो स्वच्छतालाई जिउनु भएको थियो उहाँ आफ्नो घर आँगन सर सफाई शौचालय
समस्त सफाई झाडु बोकेर अनि एउटा प्रेरणा दिनुभएको थियो। तर दुर्भाग्यवश त्यो प्रेरणालाई देशको जनताले लिन सकेन र प्रधानमन्त्री नरेन्द्र मोदीको मनमा एउटा विचार थियो जुन भारतीय संस्कृति छ, भारतीय संस्कृतिको जुन मूल छ, त्यो मूलमा त स्वच्छता छ। पुरानो कुनै पनि गाउँ बस्तीको हामी घर हेर्नु, पुरानो हाम्रो यो दार्जिलिङ पहाड या कुनै पनि सहर हेर्नु, पुरानो नक्सा हेर्नु, त्यो नक्सामा स्वच्छता देखिन्छ। र अहिलेको वर्तमान आधुनिक कुनै सहरको नक्सा देख्यौँ भने यसमा स्वच्छता कम, मैलाको थुप्रो देखिन्छ। यो किन यसरी परिवर्तन भयो र उहाँले एउटा देश जनता समक्ष आह्वान गर्नु अनि यसलाई जति पनि सरकारको मिसिनरी छ, जस्तै सूचना प्रसारण मन्त्रालय, कृषि मन्त्रालय, वित्त मन्त्रालय, रक्षा मन्त्रालय र यी मन्त्रालयहरूको अधीन जति पनि सङ्गठनहरू काम गर्दैछन्, जसरी सूचना प्रसारण मन्त्रालयको अधीन दूरदर्शन छ, दूरदर्शनका चार पाँचवटा विङ छन्, यसरी आकाशवाणी छ, आकाशवाणीको विङ छन्, समाचार इन्जिनियरिङ विभाग, सेटेलाइट विभाग, प्रोग्राम विभाग, ट्याक्स प्रोग्राम एक्जिक्युटिभ ट्र्याक्स, यसरी अलग अलग विभागलाई योपालि अलग अलग जिम्मा। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ, सर्ट लिस्टिङ भइरहेको छ। फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800866855।